देउबा सिंगापुरमा हुँदा प्रचण्डको सुटुक्क मोर्चाबन्दी। अलमलमा नेपाली काङ्ग्रेसी नेता एमाले काङ्ग्रेस मिल्ने तयारीमा। नेपाल आयल निगमले घटायो इन्धनको मूल्य। के कति मूल्य सूची आयो यसबारेमा सम्पूर्ण जानकारी। सवारी दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधन। थप 3 जनाको ज्यान गयो। खेती बसाल्न कानुन बनाउने संसदमै व्यथिति। सूचना नै नदिएर बैठकमा अनुपस्थित हुन्छन् सांसद। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सेना आज चीनबाट स्वदेश फर्किँदै पोखरा विमानस्थलमा पहिलोपटक आज अन्तर्राष्ट्रिय विमान अवतरण गर्दै बाबुराम भट्टराईको नेतृत्वमा काउन्टर मोर्चा। सिके रेशम र प्रभु सामेल हुने। काठमाडौँ महानगरपालिकामा 465वटा स्कुलले बुझाए छात्रवृत्ति विवरण। जनगणना अनुसार म्याग्दीको प्रमुख नतिजा। सार्वजनिक मन्त्री सिंहको शोकमा सुदूरपश्चिम सरकारले आज सार्वजनिक विदा दियो। नागरिकता विधिको माग गर्दै सत्याग्रहमा उत्रिएका नेता शर्मा अस्पतालमा भर्ना। देशका यी प्रदेशमा आज मध्यदेखि अधिक वर्षा हुने सतर्क रहन आग्रह। आज अन्तर्राष्ट्रिय योग दिवस यसरी मनाइँदै। पहिरोले कोशी राजमार्गको खादबारी किमाथाङका सडक पूर्ण रूपमा अवरुद्ध। समाजवादी मोर्चामा सहभागी नगराइएकोमा डा बाबुराम भट्टराईको असन्तुष्ट। ठ्याक्कै यति बेला किन चाहियो समाजवादी मोर्चा? चारैतिरबाट प्रश्न प्रश्न। ठुल्ठुला भ्यू टावर र सिटी हल अनावश्यक हुन्। ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। धुर्मु सुन्तली फाउन्डेसनले तिर्नुपर्ने कर छुट दिँदै नेपाल सरकार बजेटमा आइटी क्षेत्रको व्यवस्था गरिएको स्वर्णिम वाग्लेको भनाई। समाजवादी मोर्चा विरुद्धहरूको क्लब हो योगेश भट्टराईको आरोप। गणतन्त्र र राष्ट्रिय स्वतन्त्रता रक्षाका लागि मोर्चामा बसेका हौँ प्रकाण्डको भनाई। मोर्चाको साइड इफेक्ट। एकीकृत समाजवादीमा विद्रोहको जोखिम। धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिएको बारे अर्थ समितिलाई सांसदका प्रश्न। सिंहदरबारमा मन्त्री परिषदको आकस्मिक बैठक सुरु। मिल्ने वा नमिल्ने प्रचण्डको रणनीति अनुरूप समाजवादी मोर्चा बनेको नेकपा एमालेको आरोप। नेपाल राम बिना र भारतसित बिना अधुरो छ। मन्त्री सुदन किराते। उपप्राध्यापक प्रेम चलाउनेलाई ल्याइदिनुपर्ने राजसभाको माग। संसद भवनभित्र भएको व्यथितिले लज्जाबोध हुन्छ हरि ढकाल। र विपदबाट 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना अझै बेपत्ता र 54 घरमा पूर्ण रूपमा क्षति। गुल्मीमा चोरको बेगबेगी। बैंक तथा घर तोडफोड गरी नगद र गरगहना चोरी। तनहुँको गुडादीमा पहिरो, 2 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लाइक प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले समाजवादी मोर्चामा आफूहरूलाई समावेश नगराएको भन्दै असन्तुष्ट जनाएका छन्। मंगलबार साँझ ट्विट गरी उनले 2 वर्ष अघिदेखि समाजवादी केन्द्रको अवधारणा ल्याउने आफूहरूलाई जानकारी नै नदिई मोर्चा गठन गरेको भन्दै असन्तुष्ट जनाएका हुन्। के यो सबै आकस्मिकता हो? उनले प्रश्न गर्दै भने कृष्णलाई देवकीकै गर्भमा हुँदादेखि सिद्धाउन खोज्दा कृष्ण सिद्धिए। विचार कसैले मार्न खोज्दैमा मर्छ र उनले तत्कालीन समयमा नयाँ शक्ति स्थापना हुँदा निर्वाचन चिन्ह नै नदिएको, अरूलाई 20% मात्र केन्द्रीय सदस्य र सांसद भए पनि पार्टीको मान्यता दिलाउन आफूहरूसँग 40% भन्दा बढी केन्द्रीय सदस्य र सांसद हुँदा पनि पार्टीको मान्यता नदिएको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको एकीकृत समाजवादी, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र नेत्र विक्रमचन्द विपक नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सोमबार समाजवादी मोर्चा घोषणा गरेका हुन्। पहिलो नयाँ शक्ति स्थापना हुँदा निर्वाचन चिन्ह नै नदिनु, दोस्रो अरूलाई 20% मात्र केन्द्रीय सदस्य र सांसद भए पनि पार्टीको मान्यता दिलाउनु, तर हामीसँग 40% भन्दा बढी केस र सांसद हुँदा यिनै मुर्छा पारेर
पार्टीको मान्यता नदिनु। तेस्रो, 2 वर्ष अघिदेखि समाजवादी केन्द्र मोर्चाको मैले नै थालनी गरेको हो, हामीलाई नै नमिसाउनु, यो अत्यन्तै नाजायज छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हवाई इन्धनको भाउ घटाएको छ। नेपाल आयल निगमले आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँ घटाएर 150 रुपियाँ प्रति लिटर कायम गरेको छ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा साबिकको मूल्यमा प्रति किलो लिटर 200 अमेरिकी डलर प्रति लिटर करिब 26 रुपियाँले घटेको छ। मूल्य समायोजन प्रस्ताव भारतको कोलकाताको हवाई इन्धन आन्तरिक तर्फको बिक्री मूल्यको तुलनामा काठमाडौँमा बिक्री हुने मूल्य प्रति लिटर 3.69 रुपियाँले सस्तो भएको छ। अन्य पेट्रोलियम पदार्थको मूल्य भने यथावत रहेको आयल निगमले जानकारी दिएको हो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा विरुद्धहरूको क्लब भएको व्यङ्ग्य गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग उनले समाजवादी मोर्चा प्रौढहरूको क्लब भएको व्यङ्ग्य गरेका हुन्। उनले समाजवादको धारणा एकताका एकरूपता हुन नसकेकाहरूको मोर्चा धेरै समय नटेक्ने दावी समेत गरेका छन्। उनी मोर्चामा संविधान च्यात्नेहरूसम्म पनि रहेको उल्लेख गर्दै संविधानप्रति समान दृष्टिकोण नरहेकाहरूको मोर्चाले उपलब्धि दिन नसक्ने स्पष्ट पारेका छन्। उनले समाजवादी मोर्चा बनाएका दलहरू अस्तित्वको सङ्कटमा परिसकेको बताएका छन्। समाजवादी मोर्चा भनेर बनाउनु भएको छ। समाजवादको धारणाप्रति नै उहाँहरूको एकरूपता छ त? समाजवादमा पुग्ने बाटोमा एकरूपता छ त? उपेन्द्र यादवजीले समाजवादमा पुग्ने बाटो र नेत्र विक्रम चन्दले समाजवादमा पुग्ने बाटो एउटै छ त? तरिका एउटै हो। संविधानप्रति उहाँहरूको समान दृष्टिकोण छ। संविधान च्यात्नेहरू पनि त्यहाँ हुनुहुन्छ। कस्तो मोर्चा हुन्छ त्यो? उनले भने प्रौढहरूको क्लब हो, यसमा इतिहासको बखान हुन्छ। मेरो पालामा यो बुढाहरूको क्लब हो। भविष्यको सपना केही पनि छैन। समाजवादी मोर्चा बनाएका दलहरू अस्तित्वको सङ्कटमा छन्। मोर्चापछि आफै झगडा गर्छन्, छुट्टिहाल्छन्। दर्शक महानुभाव त्यसैगरी नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शनमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले दमन गरेको छ। नागरिकता पीडित सङ्घर्ष समितिले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरी स्रोतका अनुसार 33 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई सिंहदरबार प्रहरी विरुद्ध अनाम नगरमा राखिएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी होल्ड गरेको विधेयक हालका राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। तर सर्वोच्च अदालतले कानुनमा रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका छन्। निजी क्षेत्रमा प्रदर्शन गरिएको भन्दै प्रहरीले हस्तक्षेप गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले धुर्म सुन्तली फाउन्डेसनले तिर्नुपर्ने गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरणपछि चुक्ता गर्न बाँकी कर छुट दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै बैठकले नेपाल चीन सिमानाको तातोपानी झ्याङ्गु स्थित शिवा चिन्ह स्तम्भ 53 संयुक्त रूपमा पुनःस्थापनाका लागि नेपाली टोली गठन गर्ने निर्णय भएको सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिन्। मन्त्री शर्माले मंगलबारको बैठकको निर्णयबारे जानकारी दिँदै भनिन्, धुर्म सुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रबन्धनको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा जुन कर थियो त्यसको चुक्ता असुल उप गर्नुपर्ने अग्रिम कर छुट दिने भन्ने निर्णय भएको छ। नेपाल चीन सिमानाको तातोपानी झ्याङ्गु स्थित सीमा चिन्ह स्तम्भ 53 संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ। मन्त्री शर्माले मन्त्री परिषद बैठकमा विपदका बारेमा थप व्यवस्थापन गर्ने बारेमा पनि छलफल भएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधनमा काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै सिंह र उनकी पत्नी अमृता देवी र भाउजू जया देवीको निधनमा पार्टीले दुःख व्यक्त गरेको जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, काङ्ग्रेस बझाङका पूर्व सभापति एवं सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह आफ्नो गृह जिल्ला जाने क्रममा सवारी दुर्घटनामा परि उहाँसहित उनकी धर्मपत्नी अमृता देवी सिंह र भाउजू जया देवी सिंहको निधन भएको घटनाप्रति नेपाली काङ्ग्रेस गहिरो
दुःख व्यक्त गर्दछ। स्वर्गीय सिंहले पार्टीको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको पनि काङ्ग्रेसले जनाएको छ। सिंहको निधनबाट पार्टीले एक कुशल सङ्गठनकर्तालाई गुमाएको र पार्टीलाई अपूरणीय क्षति भएको स्रोतले जनाएको हो। काङ्ग्रेसका कार्यवाहक सभापति बुढोबहादुर खड्काले पनि सिंहको निधनमा दुःख व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस बझाङका पूर्व जिल्ला सभापति एवं सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधनको खबरले मलाई अत्यन्त दुखित र मर्माहत बनाएको छ। स्वर्गीय सिंहले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीमा सदा स्मरणीय रहिरहनेछ। मन्त्री भएपछि पहिलोपटक गृह जिल्ला जाँदै गरेका सिंह सवार गाडी मङ्गलबार दिउँसो 2 बजेतिर बझाङको केदारशिवमा दुर्घटनामा परेको हो। दुर्घटनामा पत्नी सहित उनकी पत्नी अमृता सिंह र भाउजू जयदेवी सिंहको समेत निधन भएको छ। भाउजू र पत्नीको घटनास्थलमै मृत्यु भएको थियो भने मन्त्री सिंहको उपचारका क्रममा कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता घटकका प्रमुख नेता हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। हाल उनी उपचारका लागि सिङ्गापुरमा छन्। देउबा देशमा नभएको मौका छोपी काङ्ग्रेसितर सत्ता गठबन्धनले मोर्चाबन्दी कसिसकेको छ। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा गृहमा 2 पूर्व प्रधानमन्त्री माधव नेपाल र झलनाथ खनाललाई दायाँ बायाँ उभाएर नयाँ लडाईँ छेड्ने उद्घोषण गरेका छन्। अराजक र प्रतिगामी तत्त्वले केही मान्छेहरूले टाउको उठाउन खोजेकै छ के कुरा साँचो हो भन्ने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भन्ने पक्ष पनि हो। सत्ता घटक एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेतृत्वलाई पनि सँगै उभ्याएर प्रचण्डले भने 32 सांसद भएको माओवादीले 12 सांसद भएको जनता समाजवादी पार्टी र 10 सांसद भएको एकीकृत समाजवादीलाई मोर्चामा अटाएर 54 सांसद पुर्याएको छ। तर अर्को समाजवादी नाम भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नअटाए पनि चोइटिएर गएको नेत्रविक्रम चन्द विप्लवलाई भने समेटेको छ। समाजवादी मोर्चा निर्वाचन अघिकै कुरा भएकाले सत्ताधारीसँग भने नआत्तिन ढाडस दिन प्रचण्डले ढाडस दिएका छन्। निर्वाचन अगाडिबाटै 3 पार्टीबीच मोर्चा गठनको कुरा थियो। अहिले विप्लव पनि आउनु भएको छ। प्रचण्डले भने देशलाई प्रतिगमनतिर फर्काउन खोज्नेका लागि मोर्चा घोषणा चुनौती दिने भएको छ। उनले भने हामी परिवर्तनका पक्षधर गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौं शहीदहरू र बेपत्ता योद्धाहरूको त्याग र तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने अपमानित गर्ने होमिटिएट गर्न खोज्ने अराजक र प्रतिगामी तत्त्वले केही मान्छेहरूले टाउको उठाउन खोजेको छ। मोर्चा घोषणा गर्दै उनले भने के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भन्ने पक्कै पनि हो। आफूलाई मोर्चामा नराखेपछि बाबुराम भट्टराई सोमबार मध्यराती ट्विटरमा कुल डाउन कमेन्ट राखेका छन्। मोर्चालाई कथित आरोप लगाउँदै बाबुराम भट्टराईले सबैलाई सधैँ ठान्न नसक्ने तर्क समेत गरेका छन्। समाजवादसँगै संसदीय अङ्कगणित मिलाएर र जालजेल गरेर आउने उपभोग्य वस्तु होइन। यो त उदात्त वैचारिकताको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत अभ्यासको चरण हो। बाबुराम भट्टराईले भने कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनको हतियार बनाउने दुष्चक्र नहोस्। केहीलाई सधैँ र सधैँलाई धेरैलाई केही बेर ठग्न सकिन्छ तर सबैलाई सधैँ ठग्न सकिन्न। हेक्का रहोस्। प्रचण्डले कसेको मोर्चालाई कतिपयले सत्ता बार्गेनिङको अस्त्रको रूपमा हेरेका छन् भने अब प्रचण्डको सरकार ढल्ने विश्लेषण भइरहेको छ। नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना बलियो देखिएको छ। झन प्रचण्ड चारैतिरबाट घेराबन्दीमा परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत चेन सेङचुङ बीच भेटवार्ता भएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा उनीहरू बीच हिजो भेटवार्ता भएको एमाले कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार उनीहरू बीच द्विपक्षीय हित र आपसी सम्बन्धका बारेमा कुराकानी भएको छ। भेटमा एमालेका उपमहासचिव विष्णु रिमाल र चिनिया उच्च अधिकारीको सहभागिता रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छेडिक र आवेगमा समाजवादी मोर्चा गठन नगरिएको बताएका छन्। मोर्चा घोषणा कार्यक्रममा बोल्दै प्रचण्डले धेरै ठूलो सङ्घर्ष, दुःख, कष्ट र कमजोरीबाट पाठ सिक्दै प्रतिगमनका विरुद्ध नयाँ आन्दोलन सुरु गर्ने प्रतिबद्धताका साथ गठन गरिएको बताए। उनले यो कसैका विरुद्ध
परिलक्षित नगरेको पनि बताएका छन्। मोर्चा कसैका विरुद्ध परिलक्षित छैन, सबैलाई समेटेर नयाँ सिराबाट आफ्नै कमजोरीको समीक्षा गर्दै त्यसबाट पाठ सिक्दै समाजवादको नयाँ युगतिर नेपाललाई लिएर जाने सङ्कल्पका साथ यो गठन भएको हो। उनले नेकपा गठनको परिस्थितिलाई स्मरण गर्दै एमालेसँग पार्टी एकता गरेर अलि हतार गरिएको हो कि भन्ने महसुस गरिएको पनि बताएका छन्। नेकपा बचाउन सकिएन, अहिले म कसैलाई दोष दिन चाहदिनँ, तर एकपटक ऐतिहासिक रूपले समीक्षा गर्न जरुरी छ। पार्टी एकता गर्ने हतार पो भएछ कि मोर्चा बनाउनु पर्थ्यो कि? अहिले उनले भने मोर्चाको बाटोबाट नगएर फड्किएर जाँदा दुर्घटना हुन सक्छ। अब त्यसबाट पाठ सिकेर अगाडि बढेकाले मोर्चाको सफलतालाई कसैले रोक्न सक्दैन। उनले मोर्चालाई एउटा अभियानका रूपमा लैजाने भन्दै सबैलाई यसमा गोलबन्द हुन समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गरेर लैजान समाजवादी मोर्चा बनाइएको बताएका छन्। मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कसैलाई तर्साउन र कसैको मुकाबिला गर्न नबनाइएको दावी गरे। उनले मोर्चा गठनबाट नतर्सिन आग्रह गरे। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैनन्, जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छैनन्। उनले भने अरू सबै आन्दोलनले निदाय हुन्छ, ढुक्क भए हुन्छ। उनले कुनै पनि दल एकअर्कामा विलय नहुने पनि जिकिर गरेका छन्। कतिपयलाई यिनीहरू एकअर्कामा विलय हुन्छन् कि भन्ने परेको रहेछ। हाम्रो पार्टीमा पनि त्यस्तो परेको देखियो। नेपालले भने त्यस्तो हुँदैन, हामीलाई कसैले निल्नेवाला छैन, हामी निलिनेवाला पनि छैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देश अत्यास लाग्दो राजनीतिक परिस्थितिबाट गुर्जिरहेको बताएका छन्। हिजो सोमबार समाजवादी मोर्चाको घोषणा सभामा बोल्दै महासचिव विप्लवले देशमाथि अतिक्रमण भइरहेकाले जनतामा अत्याचार मचिएको बताएका हुन्। नेपाल अहिले अत्यास लाग्दो राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा थुप्रै खालका सङ्कटहरू हाम्रो टाउको माथि घुमिरहेका छन्। देशमाथि अतिक्रमण भइरहेको छ, जनतामा अत्याचार मचिरहेको छ, नागरिकहरूमा एउटा छटपटी छ, निराशा र आशाको दियोमा युवा पङ्क्ति उभिरहेको छ। अग्रगमन र पञ्चगमनको लडाइँमा नेपाल उभिरहेको छ। अन्योलता र आकाङ्क्षाको बीचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। महासचिव विप्लवले देशको अहिलेको परिस्थितिमा चार दलका नेताका बीचमा लामो छलफलपछि समाजवादी मोर्चा घोषणा गरिएको बताउँदै कुनै पनि मूल्यमा आजको सङ्कटबाट पञ्चगामी र प्रतिगमनहरूलाई मौकाको फाइदा उठाउन नदिने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवा सभामा बाढी पहिरोले बेपत्ता भएका 21 जना मध्ये 1 जनाको शव फेला परेको छ। सोमबार चैनपुर नगरपालिका 10 निगुरेमा 1 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका सङ्खुवा सभाका डीएसपी वीरेन्द्र गोदारले जानकारी दिए। सुपर हेवा हाइड्रो पावरबाट बेपत्ता भएका 1 जना पुरुषको शव फेला परेको डीएसपी गोदारले बताए। फेला परेको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सङ्खुवा सभा ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढी पहिरोले जिल्लाका विभिन्न स्थानका 11 घरमा क्षति गरेको छ भने 1 दर्जनभन्दा बढी घर परिवार विस्थापित भएका छन्। शनिबार राति वर्षाका कारण आएको बाढीले बगाउँदा जिल्लाका विभिन्न स्थानका 21 जना बेपत्ता भएका थिए। बेपत्ता 21 जना मध्ये चैनपुर नगरपालिका 4 मा निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 17 जना मजदुर छन्। बाढीले सभा पोखरीमा 2 जना, चैनपुरको नुन ढाकीमा 1 जना र अपर हेवा खोला हाइड्रो पावरका 1 जना मजदुर अझै बेपत्ता छन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले बाढी पहिरो प्रभावितलाई तत्काल राहत पुनर्स्थापना र उद्धार उच्च प्राथमिकतामा राखेको राहत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका लागि हिजो सोमबार सङ्खुवा सभा पुगेका प्रधानमन्त्री प्रचण्डले राहत पुनर्स्थापना र उद्धार सरकारको उच्च प्राथमिकतामा भएको बताएका हुन्। बाढी पहिरो प्रभावित र विस्थापितलाई पुनर्स्थापना गर्ने, घरबार विहीनको तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउने पनि प्रधानमन्त्री प्रचण्डले बताए। तुमलिङटार विमानस्थलमा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले सरकारले युद्ध स्तरमै राहत र उद्धारको काम गरिरहेको बताएका छन्। खोजी उद्धार र स्थानान्तरणका लागि मातहतलाई सबै निर्देशन गरेर काम थालिसकेको उनको भनाइ छ। बाढीले बगेका पक्की पुलमा तत्कालै बेली ब्रिज बनाउने, आवत जावत सहज बनाउने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रसहित 4 दलले आज सोमबार समाजवादी मोर्चा घोषणा गर्ने भएका छन्। आइतबार 4 दलका नेताहरूबीच जुटेको सहमति अनुसार मोर्चा घोषणा हुन लागेको हो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र नेत्रविक्रम चन्द नेतृत्वको
नेपाल कम्युनिस्ट पार्टी सम्मिलित मोर्चा घोषणा हुन लागेको हो। सोमबार दिउँसो 3 बजे राष्ट्रिय सभा गृहमा एक कार्यक्रम मार्फत मोर्चा घोषणा गरिने नेताहरूले जनाएका छन्। प्रधानमन्त्री सरकारी निवास बालोटारमा हिजो आइतबार बसेको नेताहरूको बैठकले सोमबार मोर्चा घोषणा गर्ने सहमति गरेको थियो। आइतबार बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्दबीच बालोटारमा मोर्चा घोषणाबारे छलफल भएको थियो। नेताहरूले सोमबार मोर्चा घोषणा गर्ने सहमति गरेको जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार सुरुमा नीतिगत सहमति मात्र घोषणा गर्ने तयारी भएको छ। मोर्चामा पूर्व प्रधानमन्त्री डाबाब्रम भट्टराईलाई समेट्ने भन्दै घोषणा मिति केही समयलाई सारिएको थियो। भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई भेटेर हतार गर्न नहुने भनेपछि यसअघि शुक्रबारलाई तय भएको घोषणा कार्यक्रम सरेको थियो। तर अहिलेलाई भने भट्टराईसँग छलफल जारी राखेर मोर्चा घोषणा गर्ने सहमति भएको जसपा श्रेष्ठले बताएका छन्। नेताहरूबीच भएको सहमति अनुसार मोर्चाको नेतृत्व आलोपालो गर्ने तय भएको छ। तत्काललाई केन्द्रीय मोर्चा घोषणा गर्ने र आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बनाउने श्रेष्ठले बताए। विभिन्न राजनीतिक, सामाजिक र तथा आर्थिक प्रतिबद्धतासहित मोर्चाको आधारपत्र तयार पारिएको नेताहरूले जनाएका छन्। संविधानको रक्षा तथा कार्यान्वयन, समय अपेक्षा संशोधन, परिमार्जन र विकास गर्ने मोर्चाको प्रमुख घोषणा हुने बताइएको छ।